सबै कुरा भर पर्छ सोचमा, सोच अनुभवमा, सोच दृष्टिकोणमा र सोच चिन्तनमा। कृष्णलाई हामीले कसरी हेर्ने, कर्मयोगी वा छलकपटी, बुद्धलाई के भन्ने, शान्तिदूत वा पलायनवादी, द्रौपदीलाई देवी भन्ने वा पाँच पति कि पत्नी, हरेक कुरा भर पर्छ मात्र सोचमा। म एउटा सामान्य नागरिक हुँ, कुनै पनि राजनीतिले मलाई रङ्गाएको छैन, ममा चिन्तन छ तर कुनै सिद्धान्तले मलाई सताएको छैन, कुनै धार्मिक सङ्कीर्णताले पिरोलेको छैन र जातीय भावको अहमले पनि मलाई पोलेको छैन। समय समयमा मेरो सोचको धार फरक हुन सक्ला तर लक्ष्य एउटै छ, विवेकलाई अँगालेर शान्तिसित जीवनयापन गर्नु। मनको शान्तिका लागि म स्वयम्भू जान्छु, कहिले पशुपति पुग्छु, युरोप जाँदा चर्चमा घुँडा टेकेर प्रार्थना गर्छु, मस्जिदमा माथा टेकेर इमामको आशीर्वाद पनि लिन्छु। त्यसैले भाषा जात र धर्मको सङ्कुचित पर्खाल बनाएर मेरो मनको फराकिलो टुटी खेललाई म साँगुरो बनाउन चाहन्न। नमस्कार, मेरो युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म अनुज्ञा, सधैँ जस्तै आज पनि म एउटा पुस्तक लिएर यहाँहरू सामु आइसकेकी छु र आज मसँग कर्ण साक्यले लेख्नुभएको सोच भन्ने पुस्तक रहेको छ। यो पुस्तक मैले धेरै अगाडि पढेको पुस्तक हो र मैले पढेका पुस्तकहरूमध्ये मलाई अलि फरक खालको लागेको र राम्रो लागेको पनि पुस्तक हो। शीर्षकमा सोच भने जस्तै यो पुस्तकले चाहिँ फरक खालको सोच अनि सबै कुरा सोचमै भर पर्ने हो। हामीले अब कस्तो सोच्छौँ, कुन दृष्टिकोणबाट हेर्छौँ, त्यसरी नै बुझ्छौँ भन्ने कुरालाई चाहिँ बढी जोड दिएको छ र सकारात्मक सोचका कुराहरू त एकदमै धेरै गरिएको छ। लेखकको बारेमा म केही भन्छु यहाँहरूलाई सुरुमा। अब कर्ण साक्य उहाँ पेसाले एक पर्यटन व्यवसायी हुनुहुन्छ र उहाँको शिक्षा चाहिँ वन विज्ञानको क्षेत्रमा चाहिँ उहाँले आफ्नो शिक्षा आर्जन गर्नुभएको छ। यस अर्थमा पनि यो पुस्तकमा पर्यटन व्यवसायका कुराहरू अनि यो वन जङ्गल खोला नाला अनि यो प्राकृतिक कुराहरू चाहिँ एकदमै भरपूर मात्रामा गरिएको हामी पाउँछौँ। अब म यो पुस्तकको विषय सूची अनुसार के कस्ता शीर्षकहरू छन् र त्यसभित्र के कुराहरू समावेश गरिएको छन् म यहाँहरूलाई छोटो जानकारी गराउँछु। सुरुमा सोचको नौ संस्करणसम्म आइपुग्दा भनेर शीर्षक छ यो पुस्तक जुन मेरो हातमा छ। यो चाहिँ नौ संस्करणको पुस्तक रहेछ, त्यही भएर यो नौ संस्करणसम्म आइपुग्दाको लेखकको अनुभवबाट यो पुस्तक चाहिँ सुरु गरिएको छ। त्यसपछि नसोचेको सोच भन्ने शीर्षक छ, किन लेखेँ मैले यो किताब भन्ने शीर्षक छ। शीर्षकमा भने जस्तै लेखकले किन लेख्नुभयो त, उहाँलाई किताब लेख्ने सोच चाहिँ कहाँबाट आयो भन्ने नै कुरा हो। शीर्षकले जे भन्छ त्यही नै छ। त्यसपछि सकारात्मक सोचको शक्ति भन्ने छ, प्रजातन्त्रको प्यान्डोरा बक्स भन्ने छ, एकचोटि फर्केर हेरौँ त भन्ने शीर्षक छ। त्यसपछि वनवासतर्फ भन्ने शीर्षक छ। अब यस्ता पाठहरूमा लेखकले आफूले जीवनमा भोगेका अनुभवहरू, अब उहाँ घुम्न जानुभएको कतै अनि रातभरि जङ्गलमा पनि बिताउनु भएको कुराहरू छ, अनि मानिसहरूको सोच कस्तो भने यो धेरै वर्ष पहिले, लेखक भन्नुहुन्छ धेरै वर्ष पहिले पनि मान्छेहरू अहिले त यस्तो छ देशको अवस्था, पहिला कति राम्रो थियो भनेर भन्ने गर्थे भने अहिले पनि त्यही नै भनेको कुरा सुनिँदै आएको छ। अहिले यस्तो भयो, पहिला राम्रो थियो भनेर, र योभन्दा अगाडि पनि त्यही नै सुनिँदै आएको थियो। त्यही भएर यो चाहिँ सोचमा पनि भर पर्छ र हामीले त्यसलाई कसरी हेर्छौँ, कुन रूपले चाहिँ हेर्छौँ, कस्तो सोच्छौँ भन्ने कुरामा पनि भर पर्छ र सकारात्मक सोच नसकियो भने चाहिँ पक्कै पनि त्यसले हामीलाई फाइदै पुर्याउँछ भन्ने चाहिँ लेखकको धारणा रहेको छ। त्यसपछि घुमी फिरी फेरि रुम्जाटार भन्ने छ, स्वर्ग कहीँ होइन यहीँ छ भन्ने शीर्षक छ, लौन केही गरौँ भन्ने पनि शीर्षक छ। उहाँले मन लगाएर काम गर्न सकियो भने चाहिँ नेपालमा असीमित सम्भावनाहरू छन्, हामीले त्यसलाई नियाल्न सक्नु पर्यो, पहिचान गर्न सक्नु पर्यो र मन लगाएर चाहिँ काम गर्न सक्नु पर्यो भन्ने पनि कुरा गर्नुभएको छ। त्यसपछि टुडीखेलदेखि केशर महलसम्म, आशा र निराशाको पिङमा जब म झुलिरहेँ भन्ने शीर्षक छ, एक पैसाबाट क्यान्सर अस्पताल भन्ने शीर्षक छ। यो शीर्षकहरू सुन्दा यहाँहरूलाई एकदमै
उत्सुकता पनि लाग्न लाग्यो होला, अब के होला त एक पैसाबाट क्यान्सर अस्पताल भनेको छ भनेर। यो सबै लेखकले नयाँ नयाँ सोच ल्याएर त्यो सोचहरूबाट चाहिँ के कस्ता कार्य गर्नुभयो र नेपालमा पनि गर्यो भने सम्भव छ भनेर देखाउनुभयो भन्ने नै कुरा प्रमुख हो यो पुस्तकको चाहिँ। त्यसपछि एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा भन्ने शीर्षक छ। नेपाल खत्तम छैन भन्ने शीर्षक छ। मैले भनिहालेँ नेपालका कुरा र चाह्यो भने नेपालमै धेरै कुरा गर्न सकिन्छ भन्ने कुरा छ। नेपाल खत्तम छैन, यसलाई अझ राम्रो हामी बनाउन सक्छौँ सकारात्मक सोच राखेर रा भन्ने कुरा लेखकले गर्नुहुन्छ। सम्झनाका तरेलीहरू भन्ने शीर्षक छ। भ्रमण वर्षको थालनी भन्ने शीर्षक छ। लेखकले भ्रमण वर्ष गर्नुपर्छ मनाउनुपर्छ भनेर पनि एकदमै जोड दिनुभएको रहेछ र त्यो गर्ने क्रममा चाहिँ उहाँलाई कस्तो बाधाहरू आइपऱ्यो त र उहाँले कसरी ती सबैसँग जुझ्दै यो भ्रमण वर्ष गर्नुपर्छ भन्ने सोचमा अडिग रहेर अघि बढ्नुभयो भन्ने कुरा छ। जिन्दगीको नयाँ मोड भन्ने अर्को शीर्षक छ। रैथाने पर्यटन भन्ने अर्को शीर्षक छ। अन्त्यमा तर भन्ने एउटा शीर्षक छ। दिव्य दर्शन भन्ने शीर्षक छ। र यति चाहिँ पुस्तकभित्रको शीर्षकहरू। मैले 21 शीर्षकहरू यहाँहरूलाई पढेर सुनाएँ। त्यसपछि कर्णको सोचमाथि सोच्दा भनेर भैरव रिसालले लेख्नु भएको कुरा छ, त्यो शीर्षक छ। त्यसपछि चाहिँ डेडिकेटेड टु द पोजिटिभ थिङ्कर भनेर अनिल चित्रकारले लेख्नु भएको एउटा छ। 22-23 नम्बरसम्म चाहिँ यसरी विषय सूचीहरू छ। र पुस्तक समग्रमा भन्नुपर्दा यिनै कुराहरूले भरिएको छ। लेखकको व्यक्तिगत कुराहरू पनि गरिएको छ, उहाँले के सोच राख्नुहुन्थ्यो र कुनै पनि व्यवसाय भनौँ या कुनै पनि काममा कार्यमा हात हाल्दा थालनी गर्दा चाहिँ उहाँले के सोच्नुहुन्थ्यो त कसरी थालनी गर्नुहुन्थ्यो भन्ने कुरा पनि राख्नुभएको छ। र अर्को मलाई यो पुस्तकको मन परेको कुरा भनेको नेपालमा असीमित सम्भावनाहरू छन् भनेर लेखकले हामीलाई देखाइदिनु भएको छ। मलाई सबैभन्दा मन परेको कुरा त यही नै हो। हामी यो पश्चिमी मुलुकहरूलाई देखेर उतैतर्फ यो युवा पुस्ता जुन छ उतैतिर बढी आकर्षित भइरहेको समयमा यो पुस्तक पढ्दाखेरि चाहिँ गर्न चाह्यो भने आत्मबल भयो भने नेपालमा पनि धेरै सम्भावनाहरू रहेछन् र हामीले पनि सकारात्मक सोच राखेर अघि बढ्यो भने चाहिँ सफलता पक्कै हासिल गर्न सकिने रहेछ भन्ने खालको सोच मेरो दिमागमा पनि आयो। नेपाल खत्तम छैन भन्ने त शीर्षकै छ। त्यसै गरी अनि उहाँले विदेश जाँदाखेरिको अनुभवहरू पनि भन्नुभएको छ। विदेशमा जाँदाखेरि अब उताको मानिसहरूले चाहिँ नेपाल त राम्रो छैन भन्ने जस्ता कुरा गर्दा उहाँलाई अब कस्तो अनुभव भयो, आफ्नो देशलाई कसैले त्यस्तो भन्दा र होइन नेपाल राम्रो छ म केही गरेर देखाउन सक्छु नेपालमा पनि भन्ने खालको सोच उहाँमा छ। र यी सब कुरा हेर्ने हो भने यो पुस्तकको मुख्य बुदा जुन छ त्यो चाहिँ सकारात्मक सोच नै हो। सकारात्मक सोच राख्यो भने जीवन जिउन चाहिँ एकदमै सरल हुन जान्छ र हामीले गरिरहने कार्यहरू पनि सहजै सम्पन्न गर्न सकिन्छ किनभने सबैभन्दा ठुलो चिज भनेको मानिसको सोच नै हो भनेर लेखक भन्नुहुन्छ। र अब म पुस्तकको लेखन शैलीको विषयमा यहाँहरूसँग कुरा गर्छु। यो लेख्दाखेरि कस्तो लेखिएको छ भने माथि शीर्षक दिएर परीक्षा 2 भनेर शीर्षक दिएर मुनि केही कुराहरू लेखिएको छ र त्यसपछि चाहिँ तल चाहिँ त्यो पाठ सुरु हुन्छ। जस्तै म यहाँहरूलाई देखाउँछु यहाँ यसरी यो परीक्षा 2 प्रजातन्त्रको पेन्डोरा बक्स भनेको छ अनि यो यति भाग जुन छ यो चाहिँ माथि केही कुरा लेखिएको छ र यसपछि मात्र यो पाठ सुरु भएको छ। अब यो लेखिएको कुरा यो पाठको म यहाँहरूलाई पढेर सुनाएँ। प्रजातन्त्रको पेन्डोरा बक्स भन्ने पाठ हो र यसमा चाहिँ बहुदलीय प्रजातन्त्र सत्ययुगको ढोका खोल्ने साँचो होइन, यो त कलियुगको नदी पार गर्ने एउटा नाउ हो। यही कलियुगको कालखण्डमा हामीले जानेर वा नजानेर प्रजातन्त्रको पेन्डोरा बक्सलाई खोल्यौँ। जब नेपालको संवेदनशील राजनीतिक जटिलताको यो पेन्डोरा बक्स खोलियो त्यहाँबाट अनेक आर्थिक सामाजिक र मनोवैज्ञानिक चिन्तनहरू विसङ्गति र विकृतिहरू निस्किए। त्यो देखेर हतार हतार हामीले बाकसलाई बन्द गरिदियौँ। अहिले त्यस बाकसबाट आशारूपी सुन्दरीले मसिनो र झिनो आवाजमा बाकसको ढक्कनमा टक टक गरेर भन्दैछिन्, खोल्नुहोस् न, म आशा हुँ, म विश्वास हुँ, मलाई पनि बाहिर आउन दिनुहोस् न। यस्तो खालको यो पेन्डोरा बक्स भन्ने कथा जुन हामीले पढ्दै आएको थियौँ मैले पनि सानैमा पढेको थिएँ र त्यही कथालाई नै उहाँले चाहिँ प्रजातन्त्रसँग जोडेर यस्तो प्रकारको प्रजातन्त्र त ल्याइयो तर भएन भन्यो तर जुन आशा थियो त्यो आशा चाहिँ अझै बाँकी छ, मरेको छैन, त्यो आशालाई जगाएर हामीले केही गर्न सक्छौँ है भन्ने खालको कुराहरू यसरी
यो माथि राखिएका कुराहरू पनि मलाई एकदमै मन परेको पुस्तकमा यसरी प्राय सबै शीर्षकहरूमा नै यस्तो केही कुरा राखेर अनि बल्ल पाठ सुरु गर्नुभएको छ लेखकले। यो तरिका पनि मलाई एकदमै मन परेको थियो र भाषा शैली त एकदम सरल नै छ। उहाँले अब जे सोच्नुहुन्छ त्यही नै लेख्नु भएको छ पुस्तकमा। उहाँको आफ्नै बारेमा आफ्नै सोचको विषयकै पुस्तक भएको हुनाले पनि हामीलाई पनि उहाँलाई राम्रोसँग चिन्न अझ मद्दत पुर्याउँछ यो पुस्तकले। र प्रमुख कुरा त सकारात्मक सोचको कुरा हो, मैले यहाँहरूलाई भनि नै हालेँ। र मैले यो पुस्तकको विषयमा यति नै भन्न चाहेँ। यदि यहाँहरूलाई पनि यो सोच भन्ने पुस्तक पढ्ने इच्छा छ भने हजुरहरूले पढ्नुभयो हुन्छ। यति भन्दै म आजलाई यहाँहरू माझबाट बिदा माग्छु। फेरि छिट्टै नै म अर्को पुस्तक लिएर पनि आउने नै छु। धन्यवाद।